टिकटकमा तपाईँ भिडियो अपलोड गर्नुहुन्छ, एकदमै ढिलो अपलोड हुन्छ, राम्रोसँग तपाईँको टिकटक एप्लिकेसन पनि चलिरहेको छैन, टिकटक ह्याङ जस्तो महसुस भइरहेको छ, तपाईँले अपलोड गरेको भिडियो भाइरल पनि हुँदैन, ग्रोथ पनि हुँदैन, भ्युज पनि आउँदैन, यस्तै 200, 300, 400 मात्रै भ्युज आउँछ। अब यस्तो अवस्थामा हामीले के सेटिङ गर्ने हाम्रो टिकटक आइडीमा, आज हामी यस भिडियोमा यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, सब्सक्राइब बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईँले तुरन्त पाउनुहुनेछ। टिकटकलाई ओपन गर्नुहोस्। टिकटकलाई ओपन गरिसकेपछि प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि माथि देख्न सक्नुहुन्छ थ्री लाइन, थ्री लाइनमा टच गर्नुहोस्। त्यसपछि सेटिङ एन्ड प्राइभेसी, त्यसपछि तपाईँले यहाँनिर स्क्रल गर्नु होला। स्क्रल गरिसकेपछि यहाँनिर कमेन्ट एन्ड वाच हिस्टोरी भनेको छ, तपाईँलाई यहाँनिर टच गर्नुहोस्। यहाँनिर टच गरिसकेपछि साथीहरू अब तपाईँले फेरि वाच हिस्टोरी भनेको छ, यहाँ टच गर्नुहोस्। त्यसपछि अब तपाईँले वाच गरेको यहाँनिर जति पनि भिडियो वाच गरेको सबै आउँछ। अब तपाईँले के गर्ने भन्दाखेरि साथीहरू यहाँनिर माथि सिलेक्ट छ, सिलेक्ट गरिदिने। अब यहाँनिर तल हेर्न सक्नुहुन्छ सिलेक्ट अल भनेको छ, अल हिस्टोरी भनेको छ, अब यहाँनिर टच गर्नुहोस्। यी सबै तपाईँले डिलिट गर्नुपर्ने हुन्छ, जति पनि वाच गरिसकेको कुराहरू चाहिँ तपाईँले यसरी डिलिट गर्नुपर्ने हुन्छ। यो डिलिटको बटन तपाईँले पाइसक्नु भएको छ, यहाँ टच गर्नुहोस्। अब सबै यहाँनिर फेरि डिलिट आयो, डिलिट गरिदिनुहोस्। अब डिलिट गरिसकेपछि फेरि तपाईँ फेरि एकचोटि ब्याक जानुहोस्, ब्याक जानुहोस्, ब्याक जानुहोस्। ब्याक आइसकेपछि साथीहरू अब तपाईँले फेरि के सेटिङ गर्ने भन्दाखेरि चाहिँ माथि थ्री लाइन छ, यहाँ टच गर्ने, सेटिङ एन्ड प्राइभेसी। यहाँ आइसकेपछि साथीहरू फेरि तपाईँले थोरै स्क्रल अप गर्ने, स्क्रल अप गरिसकेपछि यहाँनिर तपाईँलाई भनेको छ फ्री अप स्पेस भनेको छ, यहाँ टच गर्ने। यहाँ टच गरिसकेपछि यहाँ क्याचालाई चाहिँ तपाईँले क्लियर गर्नुपर्ने हुन्छ। जस्तै मैले यो क्याचालाई क्लियर गर्दै यहाँ क्लियरमा टच गर्नुहोला, फेरि क्लियर गर्नुहोला। त्यसपछि फेरि तपाईँले यो डाउनलोडलाई पनि तपाईँले क्लियर गर्नुहोला, यसरी क्लियर गर्नुहोला। यसरी क्लियर गरिसकेपछि फेरि तपाईँ सिधै ब्याक जानुहोला, सिधै ब्याक जानुहोला। अब तपाईँको टिकटक आइडी ह्याङ पनि हुँदैन, तपाईँले अपलोड गरेको भिडियो एकदम फास्ट पनि भिडियो अपलोड हुनेछ, भिडियोमा पनि केही भ्युजहरू आउनेछ। ल त साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लाग्यो पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो लिएर म फेरि पनि आउनेछु। ओके, बाई बाई।